युक्रेन रुस युद्धमा नेपालले अपनाएको गतिविधिले गर्दा संयुक्त राष्ट्रसङ्घको न्याय परिषदमा नेपाल तानिन सक्छ। नेपालको सरकारी थिङ्क ट्याङ्कले भन्दैछ के गर्दै हुनुहुन्छ देश मोदीलाई भेट्ने पनि के भने तपाईँ बाँदर नचाउनुहोस् न के भयो त। त्यसो भए जति बेला चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ चेन्चाओ नेपालको भ्रमणमा हुनुहुन्थ्यो, प्रचण्ड ओली माधव नेपालहरूसँग घन्टौँ भेटघाट गर्नुभयो, त्यही दौरान प्रचण्डको भारत भ्रमण 81 तय भयो, आकस्मिक तय भयो। प्रचण्ड आकस्मिक रूपमा गए, लिउ चेन्चाओले नेपाल छोडेको केही घन्टामै उनी भारत पुगे। यसको अन्तर्य के थियो? यति हतार गरेर प्रचण्ड जानुपर्ने कारण के थियो? यति हतार गरेर भारतले बोलाउनु पर्ने कारण के थियो? त्यहाँ छ नि मान्छे, भारतले बोलाएर त गएको हो। अब यसको जवाब चाहिँ अहिले मैले तपाईँलाई बताइसकेँ जस्तो लाग्छ। जसरी हाम्रो नीति अनुसन्धान प्रतिष्ठानले नेपालको थिङ्क ट्याङ्कले सरकारलाई प्रतिवेदन बुझाए नि युक्रेन रुस मामिलामा, एमसिसी पास गर्ने र नगर्ने विषयमा डोनाल्ड लूले 5वटा प्रश्न गरे, 5वटा जवाब दिए। मैले तपाईँहरूसँग भनेको छु एमसिसी संशोधन हुँदैन, एमसिसी जस्ताको तस्तै पास गर्नुहोस्, एमसिसी पास गर्ने अवधि थपिँदैन, एमसिसी पास गर्नु भएन भने अमेरिकाको नेपाल नीति परिवर्तन गर्छौँ, त्यो गर्दा पनि मान्नु भएन भने नेपाल चीनतिर ढल्केको हामी मान्छौँ भने डोनाल्ड लूले भन्नुभयो। डोनाल्ड लूले त्यो कुरा भन्ने बित्तिकै झलनाथ खनालको संयोजकत्वमा तपाईँले एमसिसी संशोधन गर्नुपर्छ भने होइन, केपी ओली र प्रचण्ड एउटै पार्टीमा बस्दा। आज त्यो कुरा के हेरेर प्रचण्डले एमसिसी पास गर्नुभयो होला? अनि रुस युक्रेन युद्धमा 2078 चैत 24 गते संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा प्रस्ताव आयो, रुसलाई मानवाधिकार परिषदबाट हटाउनुपर्छ, रुसलाई मानवाधिकार परिषदबाट हटाउनुपर्छ भन्ने कुरामा नेपाल तटस्थ बस्यो। हालाकि उसले रुसको विरोध अगाडि गरिसकेकै थियो, तर चीनले त प्रस्तावको विपक्षमा मत हाल्यो। अनि रुसले के भन्यो भने यो प्रस्तावको पक्षमा मत दिने र तटस्थमा बस्नेलाई शत्रुतापूर्ण व्यवहार गर्छु भनेपछि चीनले विपक्षमा भोट हाल्यो, नेपाल तटस्थ बस्यो भने तपाईँ चीनको शत्रु हुनुभयो। एकछिन पक्नु। यसै कारणले गर्दाखेरि अब सत्य निरूपण तथा मेलमिलाप आयोगमा अहिले हामीले जे कुरा गरिसक्यौँ, 60,000 उजुरीका प्रसङ्गहरू यदि तपाईँले डोनाल्ड लूले भनेको मान्नु भएन भने इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिस अन्तर्राष्ट्रिय अपराध अदालतमा को जान्छ? पुष्पकमल मलाई थाहा छैन, भन्न खोजे त्यही हो, मलाई थाहा छैन। त्यसैले गर्दाखेरि 17 वर्षको शान्ति सम्झौताको दफा 7 जहाँसम्म मलाई स्मरण छ, राज्य सत्तामा बसेर अकुत सम्पत्ति जोडेकाहरूको सम्पत्ति छानबिन गर्ने र कारबाही गर्ने भनेको छ। त्यो कारबाही सुरु भयो भने यो 17 वर्षमा को बाँकी रहन्छ? उमेश सुवेदी त जाँदैन होला नि खोरमा। यसै कारण गर्दाखेरि मलाई लाग्छ यो प्रणाली र यसका पात्रहरू अन्त्य हुनुपर्छ। यो प्रणाली र पात्रको अन्त्य हुनुपर्छ। सबैको साझा आवाज आजभोलि सुनिन्छ। मैले जान्न खोजेको कुरो तपाईँले भन्न त भन्नुभयो, लेन्दुप दोर्जे बनायो भारतले प्रचण्डलाई भनेर त्यसैको लागि बोलाएको थियो भन्नुभयो। सञ्चार माध्यम र कतिपय चर्चा के छ भने नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री शेरबहादुर देउवाको धर्मपत्नी डाक्टर आरजु देउवा, जसको नाम अहिले व्यापक चर्चामा छ, उनी र प्रचण्डलाई अब आउने निर्वाचनपछि आलो पालो प्रधानमन्त्री बाँडफाँड गरिदिन रोहबरका लागि भारत बस्न प्रचण्ड र आरजुलाई भारतले निम्ता गर्यो। यो सबै सेटिङ चाहिँ आरजु देउवाले गरेकी थिइन्, प्रचण्डलाई त्यहाँ पुर्याउने, अहिले पछिल्लो चरणमा फसाउने, यी सम्पूर्ण कुरा तपाईँलाई के लाग्छ? उहाँले विजय चौथाईवाला पनि भेट्नु भएन? भेट्नुभयो। विजय चौथाईवाला त आएन नि, उहाँ गएर भेट्नुभयो। त्यो डाक्टर आरजु देउवाले राखी बाँधिदिएका पात्र। एकछिन, बिहार बिजेपीको विदेश विभाग प्रमुख विजय चौथाईवाला काठमाडौँ आएर चाहिँ आरजु देउवाले रक्षाबन्धन गरिन्। पुष्पकमल दाहालजी चाहिँ दिल्ली गएर विजय चौथाईवालाकोमा जानुभयो। यति कुरा त बुझ्नु अब लामो भनिरहनु पर्छ। सत्य हो कुरो, त्यो आलो पालो हो। एकछिनलाई मान्नुहोस्, अब तपाईँले भनेको कुरा मैले मानेला,
आलो पालो रहेछ। जतिखेर पुष्पकमल दाहालजी पहिलोपटक यो देशको प्रधानमन्त्री हुनुभयो, म नाउँ लिँदैन, तत्कालीन प्रधान सेनापतिलाई हटाउने उहाँले निर्णय गर्नुभयो र त्यो हटाउने निर्णय तत्कालीन राष्ट्रपति रामवरण यादवजीले म यो प्रधानमन्त्रीको निर्णय मान्दिनँ, म भैँसी गोठालो हुँ, भैँसी चराएर आएको, बरु भैँसी चराउन जान्छु, तर यो निर्णय चाहिँ मान्दिनँ। राजा महेन्द्रले भने म मरेपछि देश बाँचोस्, म मरे पनि मेरो देश बाँचोस्। राष्ट्रपतिले चाहिँ पदावधि सिद्धिएपछि देश जहाँसुकै जाओस् म भैँसी चराउन जान्छु, गोठालो हुन्छु भन्दो रहेछ। राजा भएको मान्छे चाहिँ म मरे पनि देश बाँचोस् भन्दो रहेछ। त्यति मात्रै होइन, उहाँले त्यसो भनेपछि प्रचण्डजीले राजीनामा त दिनुभयो, नैतिकता त देखाउनु भयो नि, त्यो पनि कुरा गरौँ न। नैतिकताका कुरा आउँछन्। पहिले बज्यालाई म पछार्न त पछार्ने थिएँ, तर खुट्टै टेक्न दिएन भन्थ्यो अरे कि। नैतिकताका कुरा अहिले गरौँला समय रह्यो भने। अनि त्यसको 2-3 महिना पुग्दा नपुग्दा भारतका श्याम शरण आएर रिपोर्टर्स क्लबमा उहाँले भन्नुभएको छ, नेपालको प्रधान सेनापति प्रकरणमा हामीले चासो राखेकै हो भनेपछि रामवरण यादवजी कसको ताकतले भैँसी चराउन जानुभएको रहेछ। अनि पुष्पकमल दाहालजीले त्यतिखेर बानेश्वरको खुला सभामा, माओवादीले गरेको नेपाल बन्दको खुला सभामा माधव नेपालको सरकारलाई लक्षित गरेर भन्नुभयो, यो सरकार योसँग कुरा गर्दिन, यसको मालिक दिल्लीमा बस्छ, म यसको मालिकसँग कुरा गर्छु। तपाईले 17,000 नेपाली मान्छे मार्दा त अहिले खड्गा ओलीले ड्राफ्ट गरेको राजाको भाषण त्यो चाहिँ नेपालको मालिक नारायणीटीमा बस्दो रहेछ। तिमीले 17,000 मारेपछि दिल्ली पुर्याएछौ नि त। अनि त्यही मालिकसित गएर आएको मान्छे जुलिया चाङब्लकले बिहा गरिदिएको होइन शेरबहादुर देउवाको आर्जु देउवासँग, अनि अमेरिकी राजदूत होइन। यति कुरा तपाईँहरूलाई भने यो चुनावपछिको सम्पूर्ण पद बाँडफाँड तय भइसक्यो हो। एकछिन, चुनावपछिको पद बाँडफाँड तय भइसकेको भन्ने कुरा नेपाली जनताले, नेपाली जनताले यो कुरा सुनुन्। अब नेपालको प्रधानमन्त्री कसले बनाउन लागेछ? तिमी त भोट हाल्ने मेसिन मात्रै। चुनाव किन गर्ने त त्यसले? एकछिन दिल्लीले बनाउँदो रहेछ। अब तपाईँले भने जस्तो चुनाव किन गर्ने भने, यसैले मैले तपाईँलाई भन्दैछु कि तपाईँले जुन दिल्लीमा 2062 मङ्सिर 8 गते 12 बुँदे समझदारी जे कुरा गर्नुभएको थियो त्यो नेपाली जनतालाई थाहा थियो हो। तिमीलाई थाहा नभएको कुरा तिमी किन पछाडि लागेर हिँडेका छौ नेपाली जनतालाई भन्ने मेरो कुरा। अब के गर्ने त, नेपाली जनतालाई किन पछि लागेका छौ भनेर तपाईँले प्रश्न गरिरहँदा तपाईँले पटक पटकको उत्तरमा भन्नुभएको छ नेपालै नरहने अवस्था छ। यो पात्र रहे, यी प्रवृत्ति रहे, यी प्रणाली रहे। यो कि पात्र प्रवृत्ति प्रणाली रहन्न कि भने यो देश रहन्न भन्नेमा तपाईँ पुग्नु भएको छ। अब यो पात्र प्रवृत्ति प्रणाली फाल्ने अचुक औषधि के छ त हामीसँग? अचुक औषधि तपाईँले देश त फाल्न भएन नि। तपाईँले फेरि 3वटा कुरा, सरकार, सत्ता र सम्प्रभुता। सरकार एउटा सत्ता अन्तर्गत परिवर्तन हुन्छ 3 वर्ष 4 वर्ष 5 वर्षमा। सत्ता आन्दोलन क्रान्ति आदि इत्यादिद्वारा सत्ता परिवर्तन हुन्छ। सम्प्रभुता परिवर्तन भयो भने चाहिँ फर्केर आउँदैन। यसै कारण अहिले तपाईँले जुन नागरिकता विधेयक मार्फत विदेशी ज्वाइँहरूलाई नागरिकता दिने र रोटी र बेटीको नाउँमा नागरिकता दिने कुरा गर्नुभएको छ, त्यही मतदानद्वारा तपाईँको राष्ट्र सिक्किम हुन्छ। यसै कारण नेपाली जनतालाई भनेको छ, मेरो भनाइ हो, तपाईँलाई भोक लागेको छ मैले भात खाने, मैले भात खाएर तपाईँ अगाउनुहुन्छ। यो राष्ट्रको चिन्ताका लागि यी देशका पढे लेखेका युवा, डाक्टर, वकिल, मास्टर, प्राध्यापक, अब अहिले बालन शाहजीलाई नगरपालिका प्रमुख त बनाउनु भयो, प्रचण्डजीले छोराको शालिक बनाउनु भयो, उहाँले आफ्नो मालिक र्यापरको शालिक बनाउनुहुन्छ। पृथ्वीनारायण शाह पनि चाहिएन, राजा महेन्द्र पनि चाहिएन, 116वटा शान्ति क्षेत्रको प्रस्ताव राख्ने राजा वीरेन्द्र पनि चाहिएन। अनि असंलग्न परराष्ट्र नीति खतरामा छ भनेर थिङ्क ट्याङ्कले भनेको छ, त्यसको कुरा पनि सुन्नु परेन, सुनवाई भएन। अनि नेपालको प्रधानमन्त्री अब दिल्लीले निधो गर्ने हो। राजा महेन्द्रले त नेपालकै क्याबिनेटमा
भारतीय दूतावासको अधिकारी रहने कुरालाई त हटाएका थिए नि। यसै कारणले गर्दा अब प्रधानमन्त्री दिल्ली पुर्याउनु भएछ। त्यो कुरालाई तपाईँहरू गर्वका साथ प्रस्तुत गर्नुहुन्छ है। यसै कारण नेपाली जनताले मतदान गर्ने कुरामा नो भोट। अब यति भइरहँदा नि एउटा आशाको त्यान्द्रो तपाईँ राजा महेन्द्र र पृथ्वीनारायण शाहको नाम पटक पटक लिनुभयो। उहाँको सन्तति ज्ञानेन्द्र शाह राजा हुनुहुन्छ, अहिले पनि राजा मानिरहेको छ मान्छेले। तपाईँ जस्तो गरी 1 महिना युरोप घुमेर आउनुभयो, उहाँ थाइल्यान्डमा हुनुहुन्छ, भोलि फर्किँदै हुनुहुन्छ साउन 6 गते नेपाल। के साँच्चीकै तपाईँले खतरामा परेको देखेको, नागरिकताका कारण सबैभन्दा बढी खतरामा परेको देश जोगाउन अब पात्र प्रवृत्ति र प्रणाली फालेर राजा ज्ञानेन्द्र फेरि सत्तामा आउने भनेर थाइल्यान्डमा उहाँले पनि अजित डोभाल भेट्नुभयो अरे, उहाँले पनि लिउ चेन्चाओ भेट्नुभयो भन्ने हामीले अपुष्ट खबर पाइसक्यौँ। के उहाँ भारत र चीनको सहयोगमा नेपालमा फेरि राजा भएर फर्किँदै हुनुहुन्छ? के हो वास्तविकता? नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई संसारका 116वटा राष्ट्रले माने, नमान्ने भारत थियो। अजित डोभाल आफै पुगेछ नि त थाइल्यान्ड, यहाँ ज्ञानेन्द्र त दिल्ली आएन। अहिले पुष्पकमलजी कहाँ जानुभयो? कहिलेकाहीँ यो प्रश्न सोद्धा पनि हाँस उठ्छ के होइन। के थाइल्यान्डबाट राजा ज्ञानेन्द्रले त्यस्तो बुटी ल्याएर आउनु, जुन कुरा नेपाल सिद्धिन लागेको अवस्थामा छ, बचाउन सक्ने त्यो बुटी लिएर आउने सम्भव छ? होइन, राजा ज्ञानेन्द्रले त्यो बुटी लिएर आउने अवस्था होइन। अहिले खास गरेर एमसीसी पास भएपछि एमसीसीको आर्टिकल 2.7 अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भनेर तपाईँले पास गर्नुभयो। अब नेपाल र नेपाली जनताले अमेरिकाको कानुन जान्नुपर्ने भयो। तपाईँलाई थाहा छ अमेरिकाको कानुन? थाहा छैन। अनि गर्दा गर्दै अहिले मानसरोवर बाटो खन्ने, सडक खन्ने इन्डियन गतिविधि र एमसीसी रसुवा केरुङ काठमाडौँ बुटोल हुँदै गोरखपुरसम्म पुग्ने र एमसीसीमा काम गर्नका लागि को मान्छे कर्मचारी आउँछ, को मान्छे आउँछ, त्यो तपाईँले एमसीसी अन्तर्गत हेर्न पाउनुहुन्न भनेपछि अमेरिकी सेना नेपाल आयो, अमेरिकी सेना नेपाल आयो भनेर कराउँछन् नि। त्यो महाराजगञ्जको त्यो राजदूतावासमा त्यो अमेरिकी सेना बसेको छ कि छैन? अनि त्यसैले रसुवा केरुङमा त्यो बिजुलीको विद्युत तार तान्नका लागि त्यहाँ सेनाको मान्छे आउँछ कि अमेरिकाबाट एउटा कुनै ज्यामी लिएर आएको हुन्छ? हो, त्यतिखेर चिनियाहरूले प्रतिकार गर्यो भने के हुन्छ देश? युक्रेन। यसै कारण अहिले इन्डिया र चाइनाको, एसियाको शक्ति त भारत र चीन हो भन्ने कुरा त हामी इन्कार गर्न सक्दैनौँ। र भारत र चीनको स्वार्थ चाहिँ राजामा आयो भन्छन् के? भारत र चीनको स्वार्थ होइन, भारत र चीनको राष्ट्रिय हित अखण्डतालाई म्यानेज गर्नका लागि नेपालको असंलग्न परराष्ट्र नीति र नेपालको भौगोलिक अखण्डता म्यानेज गर्नु पर्यो। त्यो कसले गर्छ? हो, त्यो म्यानेज गर्नका लागि थाइल्यान्डमा यो गतिविधि भएको छ। यति भयो त भइयो नि, अघि भनिदिनु पर्छ के? एकछिन तपाईँले मलाई, तपाईँ एउटा पसल खोलेर बस्नु भएको छ, म त्यहाँ गएर होटल खोलेर बस्नु भएको छ, म त्यहाँ गएर एक रात सुतेँ, मसँग 5,000 7,000 केही तपाईँ लिनुभयो भने मैले तपाईँको कल्याण गरेँ कि तपाईँको आफ्नो पेसा चल्यो भने? ठ्याक्कै भन्न सकेन है मैले यसमा। एकछिन यसैले गर्दा नेपालको राजकीय सुरक्षा र अहिले जसरी रुस र युक्रेनको गतिविधिले गर्दाखेरि हामीले कुरा गरिसक्यौँ, संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा, संयुक्त राष्ट्रसङ्घको न्यायिक समितिमा नेपाल तानिन सक्छ भनेर थिङ्क ट्याङ्कको कुरा हामीले जे लियौँ, भर्खरै नाटो अन्तर्गत स्विडेनहरू नेटोमा प्रवेश गरेका छन्, स्विडेन जस्तो देशहरू, र संसारको 10वटा सुखी देशमध्ये स्विडेन तेस्रो हो, जहाँ राज संस्था छ र त्यहाँ चर्चको लागि त्यहाँका जनताले कर तिर्छन्। अहिले कुम्भ स्नान गर्दाखेरि भारतले राजा ज्ञानेन्द्रलाई श्री 5 महाराज धिराज भनेर निम्ता पठाएको हो कि होइन? हो। त श्री 5 महाराज धिराज भनेर भारतले राजा ज्ञानेन्द्रलाई निम्ता पठाउने, अनि
अस्ति पुस 27 गते श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भनेर पृथ्वीनारायण शाहको शालिगमा माला लगाउने, 1 घन्टा पछाडि आएर विद्यादेवी राष्ट्रपतिजीले माला लगाउने। गणतन्त्र र राजतन्त्र भएको एउटै देश नेपाल देख्नु भएको छ? अब चाहिँ चाँडै राजतन्त्र आउँदैछ तपाईँको भाषामा। तन्त्र होइन, संस्था। नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका निमित्त त्यो नेपालका लागि वाञ्छनीय छ। ल, त्यो वाञ्छनीय छ, तर त्यो वाञ्छनीय भइरहँदा विष्णु भट्टराईको पनि आस्था र विश्वास भएको राष्ट्रिय प्रजातन्त्र पार्टी, तपाईँ कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, लिङ्गदेनसँग हुनुहुन्छ, थापासँग, त्यो हाम्रो सरकारको विषय होइन। तर तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा आस्था राख्ने मान्छे हो। तपाईँको त्यो आस्था भएको पार्टीमा बडो आशा गरिएको थियो राजेन्द्र लिङ्गदेनमा, तर तपाईँले सुरुदेखि आशा निराशा केही पनि गर्नु भएन, स्पष्ट रूपमा बोल्नुभयो। अहिले राजेन्द्र लिङ्गदेनले राजा ल्याइदिन्छन् भनेर गरेर यहाँ बसेका छन् मान्छे। उनले प्रतिनिधि सभामा चुनाव लडेर चुनावबाट ल्याउँछु भने त्यो जनताले विश्वास गरेनन्, आन्दोलनको कुरै गरेन। हुँदा पछिल्लो दिनमा राजेन्द्र लिङ्गदेनको पार्टीबाट नेताहरू भट्टाभट पार्टी छोड्ने अवस्थामा पुगिरहेछन्। राजेन्द्र लिङ्गदेनले 6 महिना नहुँदै राप्रपाको काँध थाप्न भारी बोक्न नसकेका हुन्, अथवा उनलाई साँच्चीकै अप्ठ्यारो पारिएको। तपाईँले इन्द्र जात्रा हुन्छ काठमाडौँमा, हेर्नुहुन्छ? हेर्छु। त्यो इन्द्र जात्रामा मान्छेले रथ तानेर ल्याउँछन् र हरेक गाउँ अथवा घरबाट मान्छेहरूले त्यहाँ लड्डु पेडा मिठाईहरू चढाउँछन्। अनि त्यो रथ बिसाएको ठाउँमा मान्छेहरूले त्यो चढाएका हुन्छन्। अनि त्यो कुकुरहरू त्यो मिठाई सिठाई खान्छन्। अब मान्छेले रथ तान्या हुन्छ, कुकुर पछाडि बसोस् रथको पाङ्राले किचेर मरिहाल्छ। अनि मान्छे कुद्नुभन्दा अगाडि कुकुर कुदिरहेको हुन्छ कि, अनि पर पुगेर कुकुर बिसाएपछि यो रथ यति तानेर ल्यायो, एकछिन थाकियो, बिसाइयो भन्छ अरे के भने जस्तै अब अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले त्यसरी नै पार्टीलाई अगाडि लिएर गएको छ। राजेन्द्र लिङ्गदेनबाट सम्भव छैन, किनभने स्पष्टीकरण सोधिएको छ पार्टी नेताहरूलाई भटाभट। एकैछिन, मैले धेरैचोटि भने तपाईँलाई, हाम्रो पार्टीको अथवा तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन हुँदा तपाईँलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका महाधिवेशन प्रतिनिधिहरूले मत दिनुभयो, तपाईँ अध्यक्ष हुनुभयो। कसले मत दियो? र त्यो मत दिएपछि कमलजीले भन्नुभयो मलाई निर्मल निवासले धोका दियो। मैले के बुझेँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको सम्मेलनमा आएका मान्छेहरू त तमाम राजावादी मान्छे पो रहेछन् त, किनभने निर्मल निवासले जे भने त्यही माने। राजावादीले न राजाले भने मान्छ। राम्रो कुरा गरे भन्ने लागेको थियो। त्यो निर्णय भएर जब अहिलेको अध्यक्षजी निर्वाचित हुनुभयो, नेपाली काङ्ग्रेसको सम्मेलन आयो। त्यहाँ उहाँलाई शुभकामना मन्तव्य दिन पार्टीको अध्यक्ष भने त नेता हो, बोलाएपछि उहाँले नेताहरू चोर हुन् भन्नुभयो। अब राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यहरू जसले उहाँलाई भोट दिएर अध्यक्ष बनाए ती चोर थिए, अथवा सज्जनहरूले भोट दिएर तपाईँ नेता हुनुभएको छ अनि तपाईँ मात्रै चोर, अरू चाहिँ राजावादी कि के भने? अब फेरि एक थरी मान्छेहरू चिप कुरा गर्छन् कि त्यत्रो मासमा त ताली पड्कायो नि त उहाँले बोल्दाखेरि भन्छ। त मासले ताली पड्काएको भयो भने त अस्ति स्थानीय निकायको निर्वाचन भयो त ती भटमासहरूले सबै भोट हाल्नु पऱ्यो, कहाँ हाल्यो खै? भनेपछि राजेन्द्र लिङ्गदेन असफल हुनुभयो। एकैछिन, तपाईँले सफलताको लागि प्रयासै गर्नु भएन। पार्टीमा अहिले हेर्नुहोस् त, विश्वप्रकाश शर्मा र गगन थापा, शेखर कोइरालाजीहरूले शेरबहादुर देउवामाथि कति आक्रमण गर्नुहुन्छ, कति काम कारबाही गर्नुहुन्छ, गठबन्धनको बारेमा दिशान्दार के भन्नुहुन्छ। पार्टीको बारेमा मलाई लागेको कुरा भन्ने बित्तिकै फेरि जहिले तपाईँ साम्प्रदायिकताको कुरा गर्नुहुन्छ, म फल्ना सम्प्रदायको मान्छे आएँ, तपाईँलाई त्यहाँ पुर्याउने अरू सम्प्रदाय चाहिँ के थिए नि? त्यहाँ भोट हाल्ने सबै जातिवादी मान्छेहरू थिए। त्यसैले तपाईँले मलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा जे भनिराख्नु भएको छ, पार्टी भनेको सिद्धान्तमा चल्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भने के हो? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा संवैधानिक राज संस्था कहाँ आउँछ? तपाईँ राष्ट्रपतीय प्रणालीको कुरा गर्दै त हुनुहुन्न कि के बोल्दै हुनुहुन्छ तपाईँहरू?
जता जता थपडी बज्छ ताली बज्छ त्यतै त्यतै भिडको पछाडि लाग्यो हो। मैले भने त्यतिखेर, अब अहिले त त्यो मेरो भनाइ पनि गलत प्रमाणित भइसक्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीले, राज संस्थावादी पार्टीले गणतन्त्रवादी पार्टीको खरबारीमा आगो त लगाएकै हो, तर त्यो आगो अग्राहको हुनु पर्थ्यो, परालको। यति भए पुग्यो। अब अन्तिम प्रश्न सोध्छु अनि हामी छुटोला अलि लामै भयो। एसपिपीको बारेमा बडो विरोधाभास कुराहरू आए। मन्त्री परिषदले निर्णय गर्यो अमेरिकालाई पत्र लेखिँदैन, गृहमन्त्रीले सदनमा बोले पत्र लेखेर पठाइसक्यो हामीले, अब यो सम्झौता हुँदैन। परराष्ट्र मन्त्रालयको सेवा लम्सालले भन्नुभयो पत्र लेखेका छैनौँ। हिजो भीमरावले संसदमा त्यत्रो बोल्नुभयो, तपाईँले पनि सुन्नुभयो, रोस्टमै घेर्नुभयो, अवस्था नै अप्ठ्यारो अवस्थामा पुर्याइदिनु भयो। के साँच्चीकै एसपिपी कुनै न कुनै तरिकाले शेरबहादुर देउबा सम्झौता गर्ने तयारीमा हुन् अथवा के भइरहेको यो एसपिपी? हामीले यति बेर जे कुरा गऱ्यौँ यही कुरामा यसको उत्तर छ। र परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयको परस्पर अभिव्यक्ति बात छ र नेपालको प्रधानमन्त्री आलो र पालो कहाँ गर्ने भनेर दिल्ली अथवा कता कता कुरा हुन्छ भनेदेखि देश कसले चलाएर छ, फेरि पनि आएको र। अब एसपिपी भनेको स्टेट पार्टनरसिप प्रोग्राम अमेरिकाको उटाह राज्य, अमेरिकाको उटाह राज्यसँगको सैनिक काम कारबाही अथवा आदान प्रदान जे कुरा गर्ने होस्। नेपाल स्टेट हो कि नेसन हो? नेसन हो। अमेरिका युनाइटेड स्टेट्स अफ अमेरिका हो, 51वटा स्टेट्स। त्यसैले अब अमेरिकाको एउटा उटाह राज्यसँगको यत्रो सामरिक अर्थ राख्ने लिखत कागज गरेपछि फेरि पनि एमसिसी पास गर्दा जे कुरा भन्नुभएको थियो, डोनाल्ड लूले जे कुरा भनेका थिए त्यसैको निरन्तरता। भनेपछि शेरबहादुर देउबाकै इन्ट्रेस्टमा यो पत्र लेख्न रोकिएको हो? उनी होइन, शेरबहादुर देउवाजीको इन्ट्रेस्टमा यो पत्र लेखिन रोकिएको होइन कि। अहिले मैले तपाईँलाई कहिलेकाहीँ भन्ने गर्छु, तपाईँ एउटा घोडा चढेर हिँड्दै हुनुहुन्छ भने घोडालाई थाहा हुन्छ कहाँ जानुपर्छ भनेर। अहिले त्यो घोडा चढ्ने मालिकले एकछिन घोडालाई रोकेको छ। म एउटा कुरा जान्न चाहन्छु कि जुन पत्र पठाएर हामी स्टेट प्रोग्राम पार्टनरसिपमा सहभागी हुँदैनौँ भनेर सरकारले पत्र लेख्नुपर्ने थियो, मन्त्री परिषदले लेख्छौँ भन्यो, गृहमन्त्रीले लेख्यौँ भन्नुभयो, परराष्ट्र मन्त्रीले होइन, परराष्ट्र मन्त्रालयले होइन भन्यो। म एउटा कुरा मात्रै जान्न चाहन्छु, आज समाचार आएको छ शेरबहादुर देउबाकै इन्ट्रेस्टमा अथवा दबाबमा परराष्ट्र मन्त्रालयले पत्र लेख्न सकेको छैन भन्ने सार्वजनिक हो। अब एमसिसी पास गर्ने बेलामा मलाई लाग्छ 31 सेप्टेम्बरको पत्रमा पुष्पकमल दाहालजी र शेरबहादुर देउवाले चिठी लेख्नुभयो। वी प्राइम मिनिस्टर अफ रिपब्लिक नेपाल, नेपाल गभर्मेन्ट एन्ड प्रेसिडेन्ट अफ नेपाली काङ्ग्रेस एन्ड पुष्पकमल दाहाल प्रेसिडेन्ट अफ माओइस्ट भनेर वी भनेर जुन एमसिसी पास गर्ने बारेमा चिठी लेख्नु भएको थियो, त्यतिखेर यो देशमा 2टा प्रधानमन्त्री थिए। के हैसियत थियो त्यो चिठी लेख्न? हैसियत होइन, आवश्यकता के थियो? किनभने तिमीले एमसिसी पास गर्ने कुरामा प्रतिबद्धता जाहेर गर्दैनौ भने 5000 मान्छे मारेको जिम्मा म लिन्छु भनेर जे तिमीले भनिराखेका छौ, तिमीलाई इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिसमा किन नलग्ने भन्ने कुरा हुन्थ्यो। अनि एमसिसी पारित गरिसकेपछि फेरि पनि मैले अघि पनि भने, यो देशमा गृहमन्त्रीले लेखेको चिठी परराष्ट्र मन्त्रालयलाई थाहा हुँदैन भनेपछि देश कसले चलाछ? फेरि पनि कन्क्लुडिङै भन्नुहोस्, प्रधानमन्त्रीको आलो पालो नै अब दिल्लीमा हुने भएपछि परराष्ट्रको आलो पालो पनि कतै हुन्छ। भनेपछि हिजो भीमरावले रोस्ट्रम नछोडेर रोस्ट्रम नै घेराउ गरेर बसे, संसद बैठक नै स्थगित गर्नुपर्ने अवस्था आयो। भीमरावले ठिक गरे? बेठिक गरेन। ठिक गरे? बेठिक गरे। समर्थन छ तपाईँको? बेठिक गरेनन्। बस समय दिनुभयो। अत्यन्त महत्त्वपूर्ण विषयमा युरोपबाट फर्केपछिको 1 महिना पश्चात बसेर अन्तरङ्ग कुराकानी गर्ने अवसर दिनुभयो।
महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसका लागि हार्दिक धन्यवाद। हस्, धन्यवाद।